खोजिरहेछन् खोज्छन् अबको परिवार कसले सम्हाल्ने हो कसले पाल्ने हो अब कसले पालिदिने हो खै के भन्छन् कस्तो हो के हो अब यता छोराछोरी छन् यता साना छन् अर्का घरमा बस्छौँ आफ्नो बसोबास छैन अर्का घरमा उयो राति दिन काम गर्दै ल्याउँदै सबैले देखेछन् के अरे अब के गरेर कसले पालिदिने हो दुख बिमार हुँदा कसले उपचार गरिदिने हो सबैले सहयोग दिए पाए पढ्ने मन थियो अहिले काम दिए पाए भाइ बहिनीलाई पढाउनु सहयोग आयो भने आफूले पनि पढ्ने रहन्छ होइन यदि सहयोग आएन भने पनि कसैले काम दिए पनि काम गर्न पाए हुन्थ्यो भन्नुहुन्छ अब सबैले पढ्ने भन्छन् बाबाले पढाउने मास्टरी गराउने भन्थे बाबाले अब हामीलाई कसले पढाउँछ र भन्दै रुँडी गर्छन् त्यहाँ ठुल्छोरीले पनि पढ्दैन अब हामीलाई कसले पढाउँछ र भन्थ्यो जनटन भर्ना भयो के अरे सरहरूले हेर्नु होला भनेर भर्ना भएछ के अरे अब सरहरूले हेर्नुहुन्छ कि भन्ने आश छ के अरे पढ्ने हो भन्छन् सबैले पढ्ने हो बाबाले पढाउने हो भन्थे अर्का डोको ढुङ्गा फोरेर डोको बुनेर ढुङ्गा फोरेर अर्काको हलो जोतो भए पनि मैले छोराछोरी पढाउने दर्शकगण हामी आज बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वार्ड नम्बर 5 को दागा भन्ने ठाउँमा आएका छौँ जहाँ हामी केही समय पहिले यहाँको यो परिवारलाई सम्हाल्दै आउनुभएका उहाँको अभिभावक जसको श्रीमान अहिले भिरबाट घाँस काट्ने क्रममा लडेर उहाँको मृत्यु भयो र अहिले यो परिवार बिचल्लीमा परेको छ दर्शकगण यो परिवारको बिचल्लीको अवस्था हाम्रो सहकर्मी साथी प्रकाश घिमिरेले हामीलाई उहाँको बारेमा बताउनु भयो अनि हामी यो गाउँमा आएका छौँ र उहाँको अवस्था कस्तो छ कतै हामीले चाहिँ उहाँको भिडियो बनाएर कतै आर्थिक सहयोग सङ्कलन गर्न सकिन्छ कि भनेर चाहिँ यो परिवारको वास्तविक अवस्था बुझ्नको लागि यो घरमा आएको छु दर्शक आउँदा निकै नै बिचल्ली अवस्थाको यो परिवार रहेछ सासाना बच्चाहरू काखमा खेलिरहेका छन् र उहाँको श्रीमान अहिले मृत्यु भइसकेको छ अब कमाएर लिएर दिने कसले अनि परिवार कसरी पाल्ने भन्ने चिन्ताले यो परिवारलाई सताइराखेको छ दर्शक आउनुहोस् हामी यो परिवारसँग केही कुराकानी गर्छौँ नमस्ते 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 तिम्रो नाम तपाईँको नाम कहिलेको घटना हो जहाँ तपाईँको श्रीमान 10 गतेको बेलुका 10 गते खर बोक्न गएको तल यहाँ घरको नि होइन के अर्कैको खर बोक्दिन गएको घरको होइन अर्कै खर बोक्न गएको त्यहाँ त दिनभरसँगै बोकेको रे त्यो साथीले नि बेलुका त एक्लै गएको देखेको रे अपुरले म अर्कैको मेलामा गएको थिएँ म यहाँ घर नि थिइनँ के म अर्कैको मेला गएको त्यहाँ त अरूले भन्थे एक्लै बोक्छ किन एक्लै बोको त घरकोले गुरुङ कटा गइछ र भन्दै हेरेको भन्छन् अबुरले माथि आएर देख्नेहरूले अब हैछ त्यस्तो भिरबाट त्यस्तो गरेर हैछ लोटेको त्यहाँ त म मेलाबाट आएँ त्यहाँ त के नाचेनन् तेरो बाबा एकछिन बस्यो होला के अरे हुँ खाना बस्यो होला अहिले आएन खाम्ला भन्दै बस्दै गऱ्यौँ आएनन् अहिले आउलान् खाम भोक्ला भनेर हामीले खायौँ त्यहाँ त आउलान् घरि हेर्दा त 9 बजेको किन आएनन् भन्दै माइलामा मसिम मोबाइलमा पैसा थिएन तलतिर माइलामा सिम गएर माइलामा फोन हानिदिनुहोस् न कल्पनालाई किन आएनन् 9 बजिसक्छ भन्दाखेरि माइलाले फोन हानिदियो फोन हानिदिँदाखेरि ओ खरको भारी बोकेर गइरहेको यता आएको के अरे बाँसको बुटा त यहाँ खरको भारीले छैनन् कुन्टो नि भनेको त्यहाँबाट म रुन्डाएँ त्यहाँबाट सबैलाई हल्लर हल्ला गर्दै लिएर गएर 15 जना थियौँ त्यहाँबाट खोज्दाखेरि हैछ उहीँ भिरैबाट हैछ लोटेको उहीँ भारी बाँध्ने ठाउँबाट त्यो सङ्घले भनौँ बाँसको बुटासम्म आएको भारी लिएर भन्दाखेरि अब उता भिरतिर खोज्नु जाने कुरा आएन सबैले यतै खोजे ओल्ले पाखा पल्लो पाखा गएनन् कि त्यहाँ त भेटिन कि खरको भारी बोकेर एकातिर कतै लिएर गइछन् रो किशोर नपाएर गइछन् रो भो टेन्सन नगर 2 बजिसक्यो भनेर खोज्नै छन् खोजिरहेको 2 बज्यो भो सुतम एकान झिपिक टाटो उजेलो भयो भने चट्टै आएनन् भने खोजौँला भने टाटा आएँ सबै घर गए के अरे म त एक्लै बस्न सकिनँ त्यहाँ तलतिर माइलामा र त्यही दिनभरि खर बोक्नेको श्रीमतीलाई लिएर
त्यहाँबाट तिनी दुईटालाई लिएर त्यहाँ रातभरि टक्रक्कै बसेर उज्यालो भएर खोज्न जाम भन्दै टल्ठी माइला घर जाँदा त उँधो तिरको गएर नि खोजेर नि लौ चप्पल र टोपी छ यहीँ लोटेको हिँड्छ भनेको म उहीँ झाँक पऱ्याम डाकेँ त्यही सबैले मलाई यहाँ सम्हालेलान् कि जान्दैनन् कि जान्छु त भनेको कि जान्दैनन् कि त्यहाँ त्यस्तै अब के गरेँ खै मैले त देख्न नि पाइनँ लास पनि मलाई जान्दैनन् कसैले नै अप्ठ्यारो छ झन् लोटिन्छ भनेर कसैले नि जान्दैनन् के अरे आज परिवारलाई दुःख गरेर पाल्नु भएको थियो तपाईँको श्रीमानले होइन आज यति धेरै छोराछोरी छोडेर उहाँ जानुभयो अबको परिवार कसले सम्हाल्ने हो कसले पाल्ने हो अब कसले पालिदिने हो खै के भन्छन् कस्तो हो के हो अब यता छोराछोरी छन् यता साना छन् अर्का घरमा बस्छौँ आफ्नो बसोबास छैन अर्का घरमा उयो राति दिन काम गर्दै ल्याउँदै सबैले देखेछन् के अरे अब के गरेर कसले पालिदिने हो दुख बिमार हुँदा कसले उपचार गरिदिने हो जापानबाट 30,000 पठाइनु परेछ 15,000 18,000 लायो किर्रेमा पुगिन त्यहाँबाट 18,000 उता दिएँ अरू रहेको ठो फेरि छोरी बिरामी भएर राति गाडी मगाएर राति 2 बजे लिएर त्यही पैसा पनि सबै सक्यो अनि तपाईँको घरमा पहिलेदेखि दुःख त रहेछ होइन छोरा आगोमा परेर छोराको त्यो शरीरै त्यस्तो भएछ अब यो परिवारको साह्रै बिचाल्ली हुने भयो अब कमाएर दिने श्रीमान नै नभएपछि त होइन अब कतै घरमै खाने खर्च नै हुन्न कि भन्ने टेन्सन तनाव भइरहेछ होइन टेन्सन भइरहेको छ के गरेर छोराहरू अपङ्ग छन् नेत्रा छन् छोरी पनि अब उही टेन्सन गरे झन् त्यस्तो बिरामी भएर ती अस्पताल लग्ने गरा रातारात कति वर्ष हुनुभयो तपाईँ म 30 साले हो कि कति साले छ के भनेर जानुभएको थियो मेलामा जाँदाखेरि अन्तिम कुरा के भएको थियो तपाईँको श्रीमानसँग कुरा त यस्तो चाँडै खरबुक र चाँडै बेला भयो भने 10 गते हो त्यसो भने गरेको 11 गते फेरि यहाँको खर काट्ने भनेर आँटा तेल चिनी ल्याउन चाँडै खरबुक र सब खिच्यो भने आँटा र तेल लिन म खौलार जानेम अरू लिएर त्यहीको नास्ता बनाउँला भन्थे त्यहाँ त आँटा र तेल लिन गएछन् भनेर रातभरि बेसी पुरैलाई फोन गऱ्यौँ कसैले देखिनन् भने हैछ त्यस्तो लोटेको अनि नाम तिम्रो नाम के भन्यो अनि तपाईँ कतिमा पढ्छौ 6मा पढ्छौ ए तिमीले बाबालाई देखेको नटेको मृत्यु भएपछि देखेको बाबालाई देखेनौ देख्नु मन लाग्थ्यो देख्न दिएन तिमीलाई अनि अहिले बाबा नहुँदा होइन कतै बाबा फर्केर आउनुहुन्छ कि भन्ने हुन्छ है हुन्छ माया गर्नुहुन्थ्यो बाबाले तिमीलाई अब तिमीलाई कसले पढाउने कसले अब घर परिवारमा कसले तिमीलाई हेर्ने अब छैन है अनि मम्मीसँग घाँस काट्न गएको बाबाले पहिल्यैदेखि दुःख गर्नुभयो है पहिलादेखि नै यस्तै दुःख गर्दा नै अर्काको काम गर्दाखेरि नै लडेर उहाँको मृत्यु भएन बाबाले साह्रै माया गर्नुहुन्थ्यो सबैलाई माया गर्नुहुन्थ्यो तिमीसँग के कुरा भएको थियो बाबाको मृत्यु हुनुभन्दा अगाडि केही कुरा भएको थियो केही पनि भनेन 11 घन्टा हाम्रो खर्का दम्ला तेल चिनी आँटा लिएर आन्छु केही चिन्ता नगर भन्नुहुन्थ्यो त्यति तिमीले त्यो राति बाबालाई खोजेको हो खोजेनौ यो सुटे ठगेर तिमीले कसरी थाहा पायो बाबा यस्तो हुनुभयो भनेर कसले भनेर थाहा पायो मुन्थे गटिम फोन गर्नुबाट के भन्नुभयो भेट्यो टोपी चप्पल जिउरो भेट्यो बाबा बितेको जस्तो तिमीलाई लागेकै छैन अहिलेसम्म है फर्केर आउनुहुन्छ कि भन्ने आशा हुन्छ तिम्रो नाम के हो टिका हो किन रोक्नु यता हेर त मलाई बाबाको याद आयो कतिमा पढ्छौ तिमीले पढ्छौ खाना खायौ नास्ता खायौ अब तिमीलाई कसले पढाउँछ के भनेको थाहा छैन है पढ्ने रहर छ कि छैन छ
नानु पढ्ने रहर छ कि छैन तिमीलाई? छ। के पढ्ने रहर छ पछि? थाहा छैन। अनि अब तपाईँको यो परिवार अहिले बिचारी भयो, छोराछोरीको धेरै ठुल्ठुला चाहना छन् होला होइन? अब भर्खरै खेल्ने रमाउने होइन, अब यो चाहियो त्यो चाहियो भन्ने समय पनि छ। अझै छोराछोरीले अब कोही त काखमा खेल्ने नै रहेछन् होइन? अब कसरी पढाउने हो, कसरी लेखाउने हो, के सोचिरहनु भएको छ तिमी? अब सबैले पढ्ने भन्छन्, बाबाले पढाउने मास्टरिङ गराउने भन्थे बाबाले। अब हामीलाई कसले पढाउँछ र भन्दै रुँडी गर्छन्। त्यहाँ ठुल्छोरीले पनि पढ्दैन, अब हामीलाई कसले पढाउँछ र भन्छु। जनटन भर्ना भयो के अरे, सरहरूले हेर्नु होला भनेर भर्ना भएछ के अरे। अब सरहरूले हेर्नुहुन्छ कि भन्ने आश छ के अरे। पढ्ने हो भन्छन्, सबैले पढ्ने हो, बाबाले पढाउने हो भन्थे। अर्का डोको ढुङ्गा फोरेर, डोको बुनेर ढुङ्गा फोरेर अर्काको हलो जुटो भए पनि मैले छोराछोरी पढाउने हो, जसो गरेर भने छोराछोरीलाई पढाउने हो भन्थे कि अब के गर्ने, पढाउने भन्दा पनि टिप्टिके भयो। तपाईँको नाम? सृजना गुरुङ। कति वर्ष हुनुभयो? 17। अब तपाईँको परिवारमा होइन, अब अहिलेसम्म दुःख गरेर ढुङ्गो माटो गरेर होइन, जसरी हुन्छ तपाईँको बुबाले तपाईँलाई पाल्नु भएको थियो होइन, सपनाहरू धेरै थियो होला। अब छोराछोरीको कमाइ खाने हो, छोराछोरीले अब मलाई पाल्ने समय हो भन्ने बेला अब बाबा नै बित्नु भएछ। अब सबै भार त तपाईँलाई नै भयो। अब छोरा अब परिवारको जेठो तपाईँ नै हुनुहुन्छ होइन? तपाईँ बिरामी हुनुहुन्छ। बाबाको शारीरिक चिन्ता गर्नुभएको छ होला, त्यही भएर तपाईँ कमजोरी पनि हुनुभएको छ होइन? अब टेन्सन नगर्नु, अब के गर्ने, अब दुःखलाई नै अब दुःखले कहिले छोड्दो रहन्छ होइन? के बनाउने सोच गर्नुभएको थियो बाबाले, के भन्नुहुन्थ्यो? अझै पढ्ने रहर छ? पढ्छौ? पढ्ने हो? पढ्दैन भन्नु त मम्मीले पढ्नु। अब बाबा त्यस्तो भएपछि पढ्ने रहर छैन अहिले होइन? के गर्छ त नपढेर? मम्मीलाई सघाउने, भाइ बहिनी मम्मीले सघाउने, भाइ बहिनीले हेर्ने गर्ने सोच बनाएको छ? मलाई त फेरि मम्मीले भाइहरू पनि सानो रहेछन् होइन? अब कमाएर दिने भनेको त अब कोही पनि भएन परिवारमा होइन? अब हुन्छ, अब दुःख रहेछ। अब यो दुःख हामीले चाहिँ मेटाउन खोजेर पनि मेटिएन होइन? अब तपाईँको घरमा हामीले तपाईँको भिडियो बनाएर हाम्रा दर्शकहरूले कतै तपाईँलाई सहयोग गर्नुहुन्छ कि भनेर आएको छौँ होइन? सहयोग गरिदिए हुन्थ्यो भन्ने त भएको छ होइन तपाईँलाई, परिवारलाई? सहयोग भयो भने भाइ बहिनीले राम्रो पढ्न पाउँथ्यो होला होइन? अब भर्खरै हिजोको दिनमा पो बाबा हुनुहुन्थ्यो होला, दुःख भए पनि दुःख भए जस्तो हुन्थेन, केही न केही गरेर सुख बनाउनुहुन्थ्यो होला, सुखी बनाउनुहुन्थ्यो होला होइन? अब त बाबा नै नभएपछि अब सुख खोज्न कहाँ जाने? अब घरमा यो चाहियो त्यो चाहियो भनेर कपडा किन्ने पैसा नहोला, कहिले खाने पैसा नहोला होइन? अब माग्ने ठाउँ नै रहेन नि त अब होइन? के भन्न जानुभएको थियो तपाईँको त्यो अन्तिम कुरा के भएको थियो बाबासँग? बुढो हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो? पढ्नु भनेर बुढी पुग्नु भएको थियो? कुरा भएको थियो बाबासँग, केही कुरा हुन्थ्यो? के भन्नुहुन्थ्यो बाबाले? बुबा घरै आएछ यहीँ पढ्ने आफ्नो गाउँठाउँमा, त्यहाँ छोरी मान्छे एक्लै बसेर गाह्रो हुन्छ, यहीँ पढाउँछु गरौँ नरुनुहोस्। अब यो परिवार एकदमै अब हामीले चाहिँ बोल्नै नसक्ने, अब यो परिवारलाई कसरी उहाँको अवस्थाको बारेमा हामीले भिडियो बनाउँदाखेरि के शब्द सोध्ने, कसरी दर्शक महानुभावहरूको माझमा सहयोगको अपिल गर्ने भन्ने नि शब्द नै छैन। दर्शक तपाईँ आफै बुझिदिनु होला, यो परिवार निकै नै
बिजोगमा छ। अब परिवारमा अहिले कसरी परिवार धान्ने, कसको सहारामा परिवार चलाउने भन्ने चाहिँ हामीले कुनै पनि शब्दहरू हामीले केलाउन सकेका छैनौँ। तपाईँ आफै हेर्नुहोस्, यो परिवारमा कसले कमाएर परिवार धान्ने? आज आमाको पनि त्यस्तै हालत छ, साना साना बच्चाहरूले चाहिँ बुझ्ने अवस्था नै छैन। अब जेठी छोरी भनेको उहाँ नै हो, उहाँ पनि पढ्दै हुनुहुन्छ। भोलिको दिनमा उहाँको पनि बिहे गरेर अर्काको घर जानुपर्ने अवस्था होला। अब कसरी परिवार धान्ने भन्ने चाहिँ कहीँबाट टुङ्गो नै छैन। कसरी तपाईँ त अब एउटा परिवारमा जेठो पनि हुनुहुन्छ, अब बिस्तारै बिहे गर्ने उमेर पनि बाँकी छ होइन। अब बिस्तारै बिहे पनि आफूले गर्नुपर्ने होला होइन। अब तपाईँले परिवारको लागि के त्याग गर्न सक्नुहुन्छ? नपढेर परिवारलाई पाल्नुहुन्छ कि होइन? अब बिहे नै नगरिकन यो परिवारलाई हेरचाह गर्नुहुन्छ कि के सोच्नु भएको छ? त्यही हो, अब पढ्दैन भन्नु मम्मीले पढ त्यो बाबाले पढाउँछु भन्नु पनि केही छैन। म भने पढाउँछु पढ तन पढ्न त पढ्यो पनि बाबा क्लास पास गर भन्नुभयो। म त पढ्दिनँ, बरु काम गर्न जान्छु भनेको। काम गरेर परिवार पाल्न मन छ? सक्नुहुन्छ काम गरेर परिवार पाल्न? सक्नुहुन्छ है? त्यसो है, काम गरेर परिवार पाल्छु भन्ने छ कि बाहिर जान सक्नुहुन्छ? बाहिर पनि जान्छु भन्नु। बाहिर जान नि पैसा चाहिन्छ। अहिले जिन्दगी जुधारमा छ तपाईँको होइन? केही सोच्न सक्ने अवस्था नै छैन अहिले होइन? अनि दिदी के भन्न चाहनुहुन्छ दर्शकलाई, सहयोग गर्नेहरू, सहयोगदातालाई के भन्न चाहनुहुन्छ? के भन्ने हो, नानीहरू साना छन्, सहयोग गर्दै हुन्थ्यो भन्ने धारणा छ कि अर्का घरमा बसेको, आफ्नो जीवन जग्गा छैन, अर्का घरमा बसेको छ। नानीहरू साना छन्, सबैले पढ्ने भन्छन्, पढाउन पऱ्यो, के गरेर पढाउने हो? बिहान बेलुकी खाने हो कि छोराछोरी पढाउने हो कि? सहयोग गर्दै हुन्थ्यो भन्ने धारणा ठोक्यो। हुन्छ दिदी, अब हामीले चाहिँ यो भिडियो बनाएर कतैबाट सहयोगको अपिल गरिराखेका छौँ। भोलिको दिनमा तपाईँलाई सहयोग आयो भने फेरि आउनेछौँ है। टेन्सन नगर्नु, धैर्य धारण गर्नु। अब यो दुःख सबैलाई पर्छ, तर तपाईँलाई अब अलिकति बिजोग अलि बढी दुःख पर्यो होइन? तपाईँलाई त्यो लेखेको रहेछ बिजोगै भयो होइन? बिजोगै भयो, बिजोगै भयो। अर्का घरमा बसेको, आफ्नो बसोबासबाट हुन्थ्यो, सबै मर्ने हो। अझ मैले कसैको होइन कि अर्का घरमा बसेको छ, आफ्नो छैन केही। अब बाहुनको भैँसी पाल्ने, बाहुनकै घरमा बस्ने, आफ्नो जीवन जग्गा छैन। नानीहरू साना छन्, अझ एउटा यस्तो डढी र आपत छ, एउटाको हात उँधो जान्न, हात उँधो जोड्दै छ। अब उपचार गर्ने पैसा चाहियो, त्यसै कसले उपचार गरिदिन्छ र बिजोग छ। सबैले सहयोग दिए पाए पढ्ने मन थियो, अहिले काम दिए पाए भाइ बहिनीलाई पढाउनु। सहयोग आयो भने आफूले पनि पढ्ने रहर छ होइन? यदि सहयोग आएन भने पनि कसैले काम दिए पनि काम गर्न पाए हुन्थ्यो भन्नुहुन्छ? तिमी काम गर्न सक्छौ? कति वर्ष भयो? 12 वर्ष भयो। दर्शक, तपाईँ यो भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सँगसँगै यो परिवारको निकै नै बिचल्ली अवस्थामा छ। भोलि यो परिवारलाई कसरी पाल्ने, अनि सबै छोराछोरीहरू पढ्ने उमेरका छन्। भोलि काम गरेर यो परिवारले छोराछोरी र यो परिवार पाल्ने कि पढ्ने भन्ने चाहिँ अन्यलमा छ। दर्शक, तपाईँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया सहयोग गरिदिनु होला। तपाईँले गरेको एक सहयोगले यो परिवारलाई धेरै नै राहत मिल्नेछ। सबैले पढ्ने विद्यार्थीहरू नै हुनुहुन्छ। भोलि उहाँले पढाइ छोडेर परिवारको लागि केही काम गर्नको लागि परिवार पाल्न खोज्नुभयो भने उहाँको भविष्य अन्धकारमा छ। त्यसैले साना बच्चाहरू काखमा खेलिरहेका छन्। बाबाले धेरै ठुला सपनाहरू बुनिरहनु भएको थियो होला, छोराछोरी पढाउँछु, भोलि छोराछोरीको कमाई मैले पनि खान्छु भन्ने चाहिँ सोचिरहनु भएको थियो होला। आज त्यो सपना सबै चकनाचुर भएको छ। आज त्यो जिम्मेवारी उहाँको आमालाई थपिएको छ र आमाले छोराछोरी पढाउने कि आफू पालिने कि भन्ने चाहिँ चिन्ताले सताइरहेको छ।